हाल्दाखेरि त्यहाँ बिचमा थर्ड पार्टी थियो, थर्ड पार्टीको टेक्निकल कस्तै लाग्यो? राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा अघि 2 बजीदेखि बस्यो। यो बैठक हाम्रो यहाँहरूलाई विदितै छ, जलेश्वरमा भएको हाम्रो पार्टीको बृहत बैठक, जुन संसदीय दलको र पार्टी केन्द्रीय कमिटीको संयुक्त बैठक थियो, त्यस बैठक पछाडि सचिवालय जो हामीले बनायौँ त्यहाँबाट, त्यो सचिवालयको यो पहिलो बैठक थियो। र यो बैठकले केही निर्णयहरू गरेका छन्, ती निर्णयहरूमा पार्टी सदस्यता शुल्कका सम्बन्धमा हामीले केही निर्णय गरेका छौँ, त्यस्तै गरी पार्टीको लेभी शुल्कका सम्बन्धमा पनि हामीले केही निर्णय गरेका छौँ, त्यस्तै गरी पार्टीले ऊर्जा नीति कार्यदल र सार्वजनिक प्रशासन सम्बन्धी कार्यदल बनाएको थियो विगतमा काम गर्नको लागि, त्यसको यो बैठकले म्याद थप गरेको छ, किनभने त्यसमा केही काम गर्नुपर्ने अझै बाँकी भएको र संसदमा आउन सक्ने सम्भावित विधेयकहरू पनि आउन बाँकी रहेका कारणले त्यसको पनि म्याद थप गरिएको छ। त्यस्तै गरी हामीले आज निर्वाचन पार्टीको केन्द्रीय निर्वाचन आयोगमा सदस्यहरू मनोनयन गरेका छौँ, जसमा भूमिनन्द बराल सचिवका रूपमा हामीले नियुक्त गरेका छौँ भने, त्यस्तै गरी प्राडा अतिन्द्र दाहाल पनि हाम्रो केन्द्रीय निर्वाचन आयोगको सदस्य हुनुहुन्छ, त्यस्तै गरी राम गुरुङ पनि निर्वाचन आयोगको सदस्य हुनुहुन्छ, र त्यसै गरी अधिवक्ता सुमित्रा पण्डित छेत्रीलाई पनि हामी निर्वाचन आयोगमा नियुक्त गरेका छौँ। यो एउटा जलेश्वर बैठककै एउटा महत्त्वपूर्ण विषय थियो, दुईवटा खाले तर्कहरू आएका थिए। अब हामीले पार्टीलाई एउटा विधि विधानमा लाँदाखेरि आर्थिक कुराहरू पनि आउने त भए, तर अर्थले नै पार्टीलाई परिभाषित गर्नु हुँदैन भन्ने एउटा मान्यता पनि थियो। त्यसमा न्यूनतम कति गर्ने भन्दाखेरि हामीले 1000 रुपियाँ पार्टी सदस्य शुल्क 1000 रुपियाँ गरेका थियौँ, र त्यसमा दुईवटा खाले धारणा, एक खाले धारणा चाहिँ 1000 रुपियाँ अलिक गाह्रो भयो भन्ने खालको आयो, त्यसलाई पनि हामीले आज सम्बोधन गरेका छौँ, र अर्को खाले चाहिँ 1000 रुपियाँ अलिक कम भयो भन्नेहरू पनि आयो, किनभने फेरि मान्छेले पार्टीलाई त जसरी पनि सहयोग गर्न सके, यसर्थ हामीले 1000 रुपियाँ हाम्रो पार्टी सदस्यता शुल्क रह्यो, अलिक गाह्रो भएको अवस्थामा 1000 रुपियाँभन्दा कम जान सक्ने र पार्टीलाई सहयोग गर्न चाहनेहरूले 1000भन्दा माथि पनि जान सक्ने, यसरी यसलाई अलिकति फराकिलो बनाएका छौँ। हामी टक्कै भन्दाखेरि सदस्यता शुल्क कति, सदस्यता शुल्क हाम्रो 1000 रुपियाँ हो, 1000 रुपियाँ हो, तर 1000 रुपियाँ शुल्क तिर्नलाई गाह्रो हुनेहरूलाई पनि हामी त्यो शुल्कका कारणले रोक्दैनौँ, र 1000 रुपियाँभन्दा बढी दिन्छु पार्टीलाई सहयोग गर्छु भनेर पनि होइन, 1000 रुपियाँ मात्रै भनेर भन्दैनौँ। लेबी चाहिँ नि योभन्दा अगाडि हाम्रो पार्टी केन्द्रीय सदस्यहरूको 1 लाख थियो, र अहिले हामी संसद दलमा भएका प्रतिनिधि सभा सदस्यहरूले 25,000 तिर्नुहुन्थ्यो। अब सांसदहरूलाई हामीले जलेश्वर बैठकबाट सदस्य केन्द्रीय सदस्य बनाएर आएपछि अब त्यसमा पनि त्यो त्यसमा दुई खाले हुनु भएन, एकरूपता ल्याउनु पऱ्यो भनेर हामीले अहिले केन्द्रीय सदस्यको 25,000 गरेका छौँ। हामीले विविध अन्तर्गत चाहिँ मूलत हाम्रो आजको बैठकको एजेन्डामा त्यो नभए पनि विविधमा हामीले स्वाभाविक रूपमा राष्ट्रिय सभा को निर्वाचनको विषयमा कुरा नगर्ने भन्ने विषय भएन। हामीले लामो समयदेखि पार्टीको हाम्रो पार्टीको हिजो हामीले पार्टी निर्वाचनमा गइरहँदाखेरि राष्ट्रिय सभाप्रति हाम्रो अवधारणा पनि सर्वविदितै छ, र अहिले राष्ट्रिय सभा जसरी बनिरहेको छ, राष्ट्रिय सभा जस्तो हुनुपर्थ्यो, नेपालको संविधान 2072 जस्तो राष्ट्रिय सभाको कल्पना गर्छ, र हामीले त्यो इसेन्समा राष्ट्रिय सभा जस्तो हो त्यो आज देशका मुख्य पार्टीहरू जो अहिले राष्ट्रिय सभामा सभालाई पनि त्यो एउटा सत्ता साँठगाँठलाई जो बदलेर जसरी बाँडफाँड गर्नुभएको छ, उहाँले न त त्यो संवैधानिक रूपमा त्यसलाई सम्मान गर्नुभयो राष्ट्रिय सभालाई, न यो राष्ट्रिय सभा आज जस्तो भइरहेछ त्यसले लोकतन्त्रलाई बलियो बनाउँछ, यो खालको परिप्रेक्ष्यमा हामीले आज सैद्धान्तिक रूपमा यो राष्ट्रिय सभाको जे हुन गइरहेछ यसमा हाम्रो विमति छ, र पार्टीहरूले जो राष्ट्रिय सभा जस्तो हाम्रो संविधानले परिकल्पना गरेको हो, यो लोकतन्त्रलाई यो व्यवस्थालाई बलियो बनाउन जस्तो राष्ट्रिय सभा हुनुपर्थ्यो त्यो नगरेको कारणले हामी राष्ट्रिय सभामा त छैनौँ, र उहाँहरूको यो कार्यप्रति पनि हाम्रो विमति छ, हामी सहभागी हुँदैनौँ। तपाईँ सबैजनालाई धन्यवाद छ। खास मैले आज बोल्न खोजेको चाहिँ मैले आज श्रम समितिमा एउटा पत्र पनि दर्ता गराएको छु, र त्यो पत्र दर्ता गराउने बित्तिकै
सहजीवले चाहिँ श्रम मन्त्रीज्यू र सचिवज्यूलाई बोलाउनको लागि र छलफल गर्न भनेर बिहिबारको लागि बैठक पनि कल गरिसक्नु भएको छ र केही बेर अगाडि प्रधानमन्त्रीज्यूले केही निर्देशन पनि दिनुभएको छ श्रम मन्त्रालयलाई त्यो चाहिँ मैले केही हप्ता अगाडिदेखि म पूर्व श्रम मन्त्री भएको हैसियतले पनि म प्रधानमन्त्रीज्यूलाई मैले केही जानकारीहरू गराएको थिएँ यो श्रम मन्त्रालयमा यो चाहिँ कस्तो भयो भने तपाईँको यो सिरियल किलर भने जस्तो तपाईँको यो चाहिँ सिरिजमै त्यहाँ चाहिँ समस्याहरू देखिन थाल्यो मैले तपाईँहरूलाई जानकारी एउटा गराउन चाहेको चाहिँ यो अहिले प्रति कामदार 45 अमेरिकी डलर लिएर जुन उठाएर चाहिँ त्यहाँ मलेसियामा चाहिँ उहाँहरूलाई गएको कामदारहरूलाई सेवा दिने उहाँहरूलाई चाहिँ दुर्घटनामा यो गर्ने त्यो गर्ने भने जे व्याख्या गरिएको छ यो चाहिँ नेपालको कोही अमुख व्यक्तिको प्रयासमा त्यो संस्था बनेको र त्यहाँ चाहिँ अब त्यो पैसा पनि नेपाल र उहाँ बाँडीचुँडी गरेर अब यो खानी नै अन्ततोगत यो चाहिँ श्रमिकहरूमाथि नै थुपार्ने भन्ने एउटा विषय अर्को तपाईँको चाहिँ श्रम मन्त्रालयले जुन अभिमुखीकरण तालिमको विषयमा 700-2800 बनाएको पत्र पत्रिकामा तपाईँहरूले यो चाहिँ कार्यान्वयन गरिहाल्नु पऱ्यो भने आज भर्खरै समन्वय प्रधानमन्त्रीज्यूले यो निर्देशन पनि दिएको बुझिएको छु यो चाहिँ मैले धेरै अगाडि नै प्रधानमन्त्रीज्यूलाई पनि मैले यो जानकारी गराएको थिएँ लिखित रूपमा नै अनि त्यो विषय नै सायद आज सम्बोधन भएको जस्तो देखिन्छ उहाँले चासो दिनुभएको जस्तो देखिन्छ अर्को तपाईँको अङ्ग्रेजी भाषा अब तपाईँहरूलाई कतिको अपडेट छ यो अङ्ग्रेजी भाषा पनि कुनै एउटा संस्थालाई एउटा संस्थाले चाहिँ तपाईँको यो इक्जाम दिने त्यसको लागि $75 तर त्योभन्दा पनि त्यो पढ्नको लागि अर्को 25-30 हजार खर्च हुन्छ 40 हजार खर्च हुन्छ र त्यसमा फेरि फेल बनाइन्छ र फेल बनाएपछि उसले जान्न पाउने भन्ने यो किसिमको अर्को तपाईँको पोस्ट पेड जुन सिम कोरिया जानेहरूको लागि भनेर यो चाहिँ अनिवार्य यहीँबाट लिनुपर्ने भन्ने यो विषय नै कार्यान्वयनमा लानलाई कोसिस गरिराख्या र अर्को E7 र E9 भिसाको विषयमा अब मैले यो अपडेट गराउनु पर्ने E9 अहिले जुन EPS चलिरहेछ कोरियामा यो करिब 170-180 हजारमा नेपालीहरू कोरिया गइरहेको विषय चाहिँ यदि यो चाहिँ E7 भिसातिर चाहिँ प्रयास गऱ्यो भने यो चाहिँ केही अब विदेशको अथवा स्वदेशको चाहिँ केही गलत व्यक्तिहरूले चाहिँ यसलाई दुरुपयोग गरेर तपाईँको त्यसमा मात्रै जाने र E9लाई चाहिँ विस्थापित गर्ने भन्ने एउटा यो लामो एउटा योजना हो र यो गर्ने बित्तिकै नेपालीहरू 15-17 लाख रुपियाँमा ठगिने यो एउटा चाहिँ अर्को E7लाई स्थापित गर्न खोज्ने उसलाई विस्थापित गर्छ भने अर्को एउटा अर्को तपाईँहरूलाई एउटा अर्को रोमान्टिक कुरा चाहिँ यो वैदेशिक रोजगार बोर्डमा चाहिँ जुन रकम छ यो चाहिँ श्रमिकबाट उठाइएको यो रकम चाहिँ तपाईँ 1 करोड 20 लाखमा त्यहाँ एउटा सफ्टवेयर किनिएको छ 10 करोड खर्च गरेर त्यो सफ्टवेयरलाई सुधार्नको लागि भनेर 10 करोड खर्च गर्ने तयारी गरिएको छ त्यस कारण यो विषय भयो यी विषयहरूलाई लिएर अब अर्को अहिले भर्खरै फेरि तपाईँको यो जुन फ्री भिसा फ्री टिकटको विषय पनि अब यसलाई अर्को तपाईँको सिरिजमा चाहिँ त्यसलाई पनि बन्द गराउने भन्ने किसिमको जुन प्रयास छ यसलाई मैले चाहिँ अब यो मन्त्रालय अलिकति अध्ययन पनि गरिरहेको र अब यो पर्सि बिहिबार श्रम मन्त्रीलाई बोलाएर छलफल गर्ने भन्ने बैठक तय भइसकेको छ त्यसमा चाहिँ तपाईँको यो किन गरिँदैछ यो के गरिँदैछ जुन कुरा चाहिँ श्रमिकहरूको सबै जति पनि निर्णयहरू छ श्रमिकको अहितमा मात्रै छ श्रमिकहरूको हितमा होइन यो कुनै पनि त्यस कारणले चाहिँ यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि हामीले श्रम मन्त्रालयलाई चाहिँ अब श्रमिकहरूलाई जोगाउनको लागि श्रमिकहरूलाई चाहिँ अझ भार नपरोस् भन्नालाई चाहिँ मैले यो आज पत्र पनि दर्ता गराएको छु र यसमा चाहिँ अलिकति बढी नै चासो दिइरहेको र मैले यो तपाईँहरूसँग बोली पनि रहेको थिइनँ मैले चाहिँ अब यसलाई सकेसम्म श्रम मन्त्रालयले सुध्रियो भने यस्ता कुराहरू बाहिर निर्णय गरिदिएन भने भनेर म मन्त्रालयका सम्बन्धित केही व्यक्तिहरूसँग त्यहाँको चाहिँ म सम्बन्धित कर्मचारीहरूलाई मैले सुझाव दिने बोर्डलाई सुझाव दिने यो गलत छ है यो नगरौँ है भनेर सुझाव दिँदा दिँदै पनि यो चाहिँ कन्टिन्यू यो गरिरहेको हुनाले आज चाहिँ मैले पत्र खास चाहिँ आजसम्म मैले पत्र बुझाएको थिइनँ पत्र मैले यो धेरै अगाडि मैले समन्वय प्रधानमन्त्रीज्यूलाई धेरै अगाडि नै पत्र बुझाइसकेको थिएँ जुन कुरा चाहिँ मैले सार्वजनिक नगरौँ किनभने सुध्रेर जान्छ भने मन्त्रालयले सुधारोस् भन्ने प्रयास थियो तर अब मन्त्रीज्यूको अथवा मन्त्रालयको यो अहिले नियत नै खराब जस्तो देखिएको कारणले पत्र बुझाएको छु मैले तपाईँहरूलाई यो जानकारी गराएँ र अब बिहिबार चाहिँ यो बैठक बसेर मन्त्रीज्यूलाई बोलाएर छलफल गर्ने तयारीमा छु अब सबैको सबभन्दा माथिल्लो निकाय भनेको मन्त्रालय हो हामीले मन्त्रीज्यूलाई नै बोलाएका छौँ मन्त्रीज्यूबाट हामी पनि यो प्रश्न सोध्न चाहन्छौँ यो तपाईँले यहाँले सोध्नु भएको प्रश्न मेरो पनि चासोको विषय हो र यसमा उहाँसँग अब मन्त्रीज्यूले के जवाब दिनुहुन्छ सचिवज्यूहरूले के जवाब दिनुहुन्छ त्यसको आधारमा चाहिँ उहाँ दोषी हो भने कारवाहीमा पर्नु पऱ्यो तपाईँको यो त अब जुन निर्णय गरिएको छ जुन पत्र पत्रिका तपाईँहरूले देखिराख्नु भएको छ जुन हामीले अध्ययन गरिराखेका छौँ त्यो चाहिँ गलत छ भन्ने विषय चाहिँ अहिले हो त्यसमा मन्त्रीज्यूबाट जवाबको लागि हामी पर्खिन्छौँ धन्यवाद।